श्री शङ्कर पदाधिकारी उपस्थित छ। मेरो सानो साहित्यिक रचना गर्न त तैपनि जान्दिनँ, तैपनि समसामयिक विषयमा भर्खर आउँदाखेरि एउटा परदेशी भूमिमा आउँदा के हुँदो रहेछ भन्ने एउटा चार लाइनको एउटा झ्याउरी, न कविता न कथा न मुक्त, यस्तै छ। आउँदा जस्तो अँधेरी हुन्छ विदेशमा आउँदा, त्यस्तै अँधेरी चाहिएको छ यो।